हेलो स्टुडेन्ट्स, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल नवराज लर्निङ पोइन्टमा। आज हामी युनिटको थर्ड भिडियो लिएर उपस्थित भएको छौँ। आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ युनिटको डिफरेन्ट सिस्टमहरू, युनिटको डिफरेन्ट सिस्टमको मेजरमेन्ट, सिस्टम अफ डिफरेन्ट मेजरमेन्टको बारेमा है त। मेजरमेन्टमा के सिस्टमहरू छन् त त्यसको बारेमा कुरा गर्दैछौँ। सिस्टम्स अफ मेजरमेन्ट भनेर यहाँनिर टपिक लेखिदिएको छु। यहाँनिर हेर्नुहोस्, देयर आर भेरियस सिस्टम अफ मेजरमेन्ट, सम अफ मोस्ट कमनली युज सिस्टम अफ मेजरमेन्ट आर गिभन बिलो। हामीसँग मेजरमेन्ट अफ युनिटका धेरैवटा सिस्टमहरू छन्। त्यो मध्ये केही सिस्टम अफ मेजरमेन्टको बारेमा हामी स्टडी गर्दैछौँ। त्यो मेजरमेन्टको केही सिस्टमहरूको नाम तल मैले लिस्ट बनाएको छु। जस्तै यहाँ हेर्नुहोस्, नम्बर 1 मा मैले लिस्ट बनाएको छु एमकेएस सिस्टम अफ मेजरमेन्ट। यो एमकेएस सिस्टम अफ मेजरमेन्ट भनेर नम्बर 1 मा बनाएको छु। यसको बारेमा हामी स्टडी गर्छौँ, इन्ट्रोडक्सन। अर्को नम्बर 2 मा चाहिँ यहाँनिर हेर्नुहोस्, सिजिएस सिस्टम अफ मेजरमेन्ट। यसको बारेमा पनि हामी कुरा गर्छौँ। सिजिएस सिस्टम भनेको के हो, यसमा के युनिटहरू युज हुन्छ। अर्को यहाँनिर छ हेर्नुहोस्, एफपिएस सिस्टम अफ मेजरमेन्ट। यो एफपिएस सिस्टम अफ मेजरमेन्टमा पनि कुन युनिटहरू छ, फर कुन क्वान्टिटी, त्यसको बारेमा कुरा गर्छौँ। एन्ड दि लास्ट इज एसआई सिस्टम अफ मेजरमेन्ट, जसलाई हामी आजभोलि वर्ल्ड वाइड रूपमा युज गर्छौँ, जताततै युज गर्छौँ। यसको बारेमा पनि कुरा गर्नेछौँ। ओके, त्यसो भए ढिलो नगरी हामी जाउँ एमकेएस सिस्टम अफ मेजरमेन्टको बारेमा कुरा गर्छौँ। यहाँनिर हेर्नु सबैले, एमकेएस सिस्टम अफ मेजरमेन्ट के हो त? यो एमकेएस सिस्टम अफ मेजरमेन्ट भनेको, यसको बारेमा थोरै कुरा गर्छौँ है त हामी। एमकेएस सिस्टम अफ मेजरमेन्टमा यहाँनिर हेर्नुहोस्, त्यस्तो सिस्टम अफ मेजर, म यहाँ पेन सेलेक्ट गरिरहेको छु एकैछिन है त। एमकेएस सिस्टम अफ मेजरमेन्ट भनेको त्यस्तो सिस्टम अफ मेजरमेन्ट, द सिस्टम अफ मेजरमेन्ट इन विच लेन्थ इज मेजर्ड इन मिटर, mass is measured in kilogram and time is measured in second is called MKS system of measurement. त्यस्तो सिस्टम अफ मेजरमेन्ट जहाँनिर लेन्थलाई मिटरमा, मासलाई किलोग्राममा र टाइमलाई सेकेन्डमा मेजर गरिन्छ, त्यसलाई भन्छौँ एमकेएस सिस्टम अफ मेजरमेन्ट। अब तपाईँलाई म भनिदिइहालौँ, यहाँनिर हामीले एमकेएस सिस्टम भनेर जुन चाहिँ नाम दिएको छौँ, यो नामबाटै क्लियर छ। एमको मतलब हो मिटर, एमको मतलब के हो, मिटर हो। के को मतलब हो केजी अथवा किलोग्राम हो। एस को मतलब सेकेन्ड हो, एस को मतलब सेकेन्ड हो। त्यसपछि तपाईँले फुल फर्मबाट नै यसको डेफिनेसन लेख्न सक्नुहुन्छ। कसरी? एम को मतलब रहेछ मिटर, के को मतलब रहेछ केजी, एस को मतलब सेकेन्ड। अब तपाईँहरूले पढिसक्नु भएको छ, मिटर इज द युनिट अफ लेन्थ, केजी इज द युनिट अफ मास एन्ड सेकेन्ड इज अभियसली युनिट अफ के हो, टाइम हो। त्यसो भए सिम्पल तरिकाले भन्नुपर्दा त्यस्तो सिस्टम अफ मेजरमेन्ट जहाँनिर हामी लेन्थलाई मिटरमा मेजर गरिरहेछौँ, मासलाई किलोग्राममा मेजर गरिरहेछौँ अनि टाइमलाई हामी सेकेन्डमा मेजर गरिरहेछौँ, त्यसलाई भन्छौँ एमकेएस सिस्टम अफ मेजरमेन्ट। यो एमकेएस सिस्टम इज अल्सो नोन एज मेट्रिक सिस्टम अफ मेजरमेन्ट। एमकेएस सिस्टमलाई के पनि भन्दो रहेछौँ, मेट्रिक सिस्टम अफ मेजरमेन्ट पनि भन्दो रहेछौँ भन्ने कुरा पनि हामीले जानिसक्यौँ। त्यसो भए सिम्पल के रहेछ, एमकेएस को मतलब त्यसको फुल फर्मबाट नै हामीलाई थाहा हुँदो रहेछ। एम को मतलब मिटर, के को मतलब किलोग्राम एन्ड एस को मतलब के रहेछ, सेकेन्ड रहेछ। यसरी हामीले एमकेएस सिस्टमको डेफिनेसन लेख्नु पर्यो भने के लेखिँदो रहेछ, त्यसो भए द सिस्टम अफ मेजरमेन्ट इन विच लेन्थ इज मेजर्ड इन मिटर। त्यस्तो सिस्टम अफ मेजरमेन्ट जहाँनिर लेन्थलाई मिटरमा मेजर गर्छौँ, मास इज मेजर्ड इन किलोग्राम, मासलाई किलोग्राममा मेजर गर्छौँ, एन्ड टाइम इज मेजर्ड इन सेकेन्ड, र टाइमलाई सेकेन्डमा मेजर गर्छौँ, त्यसलाई भन्छौँ एमकेएस सिस्टम अफ मेजरमेन्ट। इट इज अल्सो नोन एज मेट्रिक सिस्टम अफ मेजरमेन्ट भनेर हामी यसको डेफिनेसन लेख्न सक्छौँ। यति नै पढ्ने हो हामीले एमकेएस सिस्टमको बारेमा। अब अर्को छ नम्बर 2 मा यहाँनिर हेर्नुहोस्, सिजिएस सिस्टम अफ मेजरमेन्ट। अघि एमकेएस को फुल फर्म भएको जस्तै यो सिजिएस को पनि त फुल फर्म होला। पहिला त्यो फुल फर्मतिर जाउँ हामी। सिजिएस सिस्टम अफ मेजरमेन्टमा यहाँ हेर्नुहोस्, सिजिएस को फुल फर्म म यहाँ लेख्छु। सी को मतलब सेन्टिमिटर, द्याट इज मैले यहाँ सिएम लेख्छु। जी को मतलब सिम्पली के हो, ग्राम हो। एस को मतलब सेकेन्ड हो। अब तपाईँले बुझिसक्नु भयो कति सजिलो रहेछ भने यो सिस्टम अफ मेजरमेन्टहरूको डेफिनेसन याद गर्न। त्यस्तो सिस्टम अफ मेजरमेन्ट जहाँनिर यो सेन्टिमिटर छ भनेपछि अभियसली दिस इज लेन्थ,
लेन्थ इज मेजर्ड इन सेन्टिमिटर। यहाँ ग्राम छ भनेपछि के होला, यो मास होला। यहाँ सेकेन्ड छ भनेपछि के होला, यो टाइम होला। त्यसो भए त्यस्तो सिस्टम अफ मेजरमेन्ट जहाँनिर हामी लेन्थलाई सेन्टिमिटरमा मेजर गर्छौँ, ग्राममा मासलाई मेजर गर्छौँ र टाइमलाई केमा मेजर गर्छौँ, सेकेन्डमा मेजर गर्छौँ, त्यसलाई भन्छौँ सिजिएस सिस्टम अफ मेजरमेन्ट। यहाँनिर हेर्नुहोस्, द सिस्टम अफ मेजरमेन्ट in which length is measured in centimeter, mass in gram, and time in second is called CGS system of measurement. त्यस्तो सिस्टम अफ मेजरमेन्ट जहाँनिर हामी लेन्थलाई सेन्टिमिटरमा, मासलाई ग्राममा र टाइमलाई सेकेन्डमा मेजर गर्छौँ, त्यसलाई हामी के भन्छौँ त सिजिएस सिस्टम अफ मेजरमेन्ट भन्छौँ। यो कुरा यति कुरा हामीले याद गर्नु पर्यो। सिजिएस सिस्टम अफ मेजरमेन्टमा सर्टकटमा सी फर सेन्टिमिटर, जी फर ग्राम एन्ड एस फर सेकेन्ड भनेर याद गर्न सक्नुहुन्छ। ओके, अब हेर्नुहोस् हामीसँग अर्को छ एफपिएस सिस्टम अफ मेजरमेन्ट। एफपिएस सिस्टम अफ मेजरमेन्ट सिम्पल छ। अब यो पनि एफपिएस को फुल फर्म हेर्नुहोस्। सुरुमा एफ मतलब के हो त फुट हो, एफ मतलब फुट, पी मतलब के हो पाउन्ड हो, पी मतलब पाउन्ड हो, एन्ड एस मतलब अलवेज के हो सेकेन्ड हो। एस को मतलब जहिले पनि यहाँनिर के हो सेकेन्ड हो। त्यसो भए त्यस्तो सिस्टम अफ मेजरमेन्ट, द्याट सिस्टम अफ मेजरमेन्ट जहाँ चाहिँ नि हामी मेजर गर्छौँ फुटमा केलाई लेन्थलाई, पाउन्डमा केलाई मासलाई, सेकेन्डमा कसलाई टाइमलाई। त्यस भए द्याट सिस्टम अफ मेजरमेन्ट इन विच लेन्थ इज मेजर्ड इन फुट, mass is measured in pound, and time is measured in second is called FPS system of measurement. यहाँनिर हेर्नुहोस् डेफिनेसन, द सिस्टम अफ मेजरमेन्ट इन विच लेन्थ इज मेजर्ड इन फुट, mass in pound, and time is measured in second is called FPS system of measurement. त्यस्तो सिस्टम अफ मेजरमेन्ट जहाँनिर हामी लेन्थलाई चाहिँ नि फुटमा, मासलाई पाउन्डमा र टाइमलाई सेकेन्डमा मेजर गर्छौँ, त्यसलाई हामी के भन्छौँ त एफपिएस सिस्टम अफ मेजरमेन्ट भन्छौँ। यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नु पर्यो है त। एकदम सजिलो छ। एफपिएस कसरी याद गर्ने, एफ फर फुट, पी फर पाउन्ड एन्ड एस फर सेकेन्ड भनेर याद गर्ने। फुट भनेको लेन्थको लागि, पाउन्ड भनेको मासको लागि, सेकेन्ड इज अलवेज फर टाइम। यसरी जान्नु है त। अब लास्ट कुरा छ यहाँनिर एसआई सिस्टम अफ मेजरमेन्ट। एकदमै वर्ल्ड वाइड रूपमा युज गर्ने, सबैतिर युज गर्ने सिस्टम अफ मेजरमेन्ट, सबभन्दा एकदमै भर पर्न सक्ने सिस्टम अफ मेजरमेन्ट के हो, एसआई सिस्टम अफ मेजरमेन्ट। अब यहाँ लेखिदिएको छ यहाँनिर हेर्नुहोस् त, इट इज वर्ल्ड वाइड युज सिस्टम अफ मेजरमेन्ट। यो चाहिँ नि विश्वभरि नै युज गरिने, सबैले मान्यता दिने, सबैले युज गर्ने सिस्टम अफ मेजरमेन्ट हो एसआई सिस्टम अफ मेजरमेन्ट चाहिँ। अब यहाँ सुन्नुहोस्, म भनिदिइहाल्छु। एसआई सिस्टम अफ मेजरमेन्ट र एमकेएस सिस्टम अफ मेजरमेन्टमा लेन्थ, मास र टाइमलाई, जस्तो कि एमकेएसमा लेन्थलाई मिटरमा, मासलाई किलोग्राम र टाइमलाई सेकेन्डमा मेजर गर्थ्यौँ, त्यस्तै यो एसआई सिस्टम अफ मेजरमेन्टमा पनि लेन्थलाई मिटरमा, मासलाई किलोग्राम र टाइमलाई सेकेन्डमा मेजर गरिन्छ। तर फरक के छ भने MKS system of measurement is just for three physical quantities, that is length, mass and time. MKS system of measurement जम्मा तीनटा physical quantity को लागि define गरिएको हो, but यो SI system of measurement includes all the physical quantity। के रहेछ, सबै physical quantityहरू यसमा चाहिँ include हुँदो रहेछ। तर MKS मा तीनटा मात्रै। त्यसो भए यसमा सबै फिजिकल क्वान्टिटी पनि इन्क्लुड हुने अनि युनिट पनि के छ, भर पर्ने खालको छ। त्यही भएर यो एसआई सिस्टम अफ मेजरमेन्ट सबतिर युज गरिन्छ। यसमा सेकेन्ड पोइन्ट के लेखिदिएको छु हेर्नुहोस् त, इट मेजर्स लेन्थ, मास एन्ड नट ओन्ली टाइम, इट अल्सो मेजर्स अल फिजिकल क्वान्टिटी विथ मोस्ट एक्युरेट भ्यालु। यसले न कि लेन्थ, मास र टाइम मात्रै मेजर गर्छ, अरू फिजिकल क्वान्टिटीहरूलाई पनि के गर्छ, मोस्ट एक्युरेटली मेजर गर्छ, एकदम करेक्ट तरिकाले मेजर गर्छ। त्यही भएर यसलाई के गरिन्छ, वर्ल्ड वाइड रूपमा युज गरिन्छ। अब कहिलेकाहीँ सोधिन्छ तपाईँहरूलाई फुल फर्म अफ एसआई के हो भनेर। फुल फर्म अफ एसआई सिस्टम इज सिस्टम दि इन्टरनेसनल युनिट्स। यो चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, यो डिइडी याद गर्नुपर्छ है त। सिस्टम दि इन्टरनेसनल युनिट्स, यो चाहिँ अब जहाँबाट डिस्कभर गरेको त्यही ठाउँको ल्याङ्ग्वेजमा छ यो डिइडी भन्ने चाहिँ है त। फुल फर्म अफ एसआई सिस्टम इज सिम्पली याद गर्नुहोस्, सिस्टम दि इन्टरनेसनल युनिट। अर्को यहाँनिर हेर्नुहोस् नेक्स्ट पोइन्ट, अघिकै कुरा लेखिदिएको छु, लाइक इन एमकेएस सिस्टम
Also, in this system, length is measured in meter, mass in kilogram and time is measured in second. MKS सिस्टममा जस्तै यो एसआई सिस्टममा पनि मासलाई किलोग्राममा, त्यसपछि लेन्थलाई मिटरमा र टाइमलाई सेकेन्डमा नै मेजर गर्छौँ. बियोन्ड दिज physical quantities, other quantities also have their own SI unit. यो तीनटा फिजिकल क्वान्टिटी बाहेक अरू क्वान्टिटीहरूको पनि के छ, आफ्नै एसआई युनिटहरू छ जसमा चाहिँ त्यो रेस्पेक्टिभ फिजिकल क्वान्टिटीहरूलाई हामी मेजर गर्छौँ. ओके, हामीले यसरी तीनटा पार्टमा पार्ट 1, पार्ट 2 र पार्ट 3 गरेर युनिटको कम्प्लिट बारेमा युनिटको बारेमा कम्प्लिटली हामीले पढिसक्यौँ. यदि तपाईँहरूलाई भिडियोहरू मन परिरहेको छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला मेरो युट्युब च्यानल नवराज लर्निङ पोइन्टलाई. थ्याङ्क यू सो मच फर वाचिङ. प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब फर मोर अपडेट्स एन्ड प्लिज press the bell icon and activate the all for all notification. Thank you so much.